साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाईमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकबिन आज पनि तपाईहरुको माझमा साहित्यिक फलाकुसारी गर्नको लागि आइसकेका छौं। आज हाम्रो माझमा विगत केही समय यता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनु भएकी एकजना श्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ सीता भण्डारी शीतल। जन्मथलो गुल्मी भई हाल रूपन्देहीको बुटोलमा रहँदै आउनुभएकी सीता भण्डारी आज हाम्रो माझमा हुनुहुन्छ। तपाईँले कार्यक्रममा स्वागत छ। हजुर, बुद्ध सामुदायिक टेलिभिजन र कार्यक्रम प्रस्तुता रमा बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको नाम सीता भण्डारी शीतल, मैले तपाईँलाई कुन नामले सम्बोधन गरौँ? हजुर, म यसको पनि एउटा अलि लामो कथा छ भनौँ। अनि खासमा म म्युजिक फिल्डमा हुँदाखेरि काठमाडौँमा हुँदाखेरि धेरैले परिचय गर्ने क्रममा चाहिँ सीता सीता भन्यो, अनि चाहिँ शीतल शीतल सुनिरहेर अनि मेरो गुरुले चाहिँ ल ठिक छ, आजदेखि तिम्रो साहित्यिक यात्रा साङ्गीतिक यात्रामा चाहिँ तिम्रो नाम शीतल भयो भन्नुभयो। त्यसपछि मलाई पनि साहित्यिक हिसाबले चाहिँ यो नाम एकदम शीतल मन पर्यो। त्यसपछि शीतल भण्डारी भनेर भन्दै आएकी छु साहित्यिक रूपमा, तर खासमा मेरो नाम चाहिँ सीता भण्डारी नै हो। जुन अघि हामी चाहिँ अनौपचारिक रूपमा एकछिन छलफल गर्दाखेरि म चाहिँ सृजनाहरू लेख्छु तर त्यसलाई चाहिँ म गजल भनौँ या कविता भनौँ भनेर चाहिँ अघि हामी चाहिँ एकछिन बस्दाखेरि तपाईँले मलाई जानकारी दिनुभएको थियो। सीताजीले चाहिँ लेख्दै आउनु भएको छ है, धेरै लेखिसक्नुभयो। 2057 सालदेखि साहित्य क्षेत्रमा लाग्नुभएको, तपाईँले चाहिँ अनौपचारिकमा तपाईँले चाहिँ लेख्न सुरु गर्नुभयो, कुनै साहित्यिक संस्थामा पनि आबद्ध हुनुहुन्न, कुनै ठाउँमा गएर तपाईँले अहिलेसम्म सुनाउनु भएको छैन है। अनि जुन तपाईँले थुप्रै सृजनाहरू गरिसक्नुभयो है, अनि जुन गजल भनौँ या कविता भनौँ लेखिरहनु भएको छ, तपाईँ गुन्मीमा जन्मिनुभयो, अहिलेसम्म तपाईँले थुप्रै सृजनाहरू लेखिसक्नु भएको छ, अब तपाईँको साहित्यिक यात्रालाई तपाईँले कसरी स्मरण गर्न चाहनुहुन्छ? खासमा मैले त्यही 56-57 चाहिँ लेख्न सुरु गरेँ। खासमा म यही लेख्छु भनेर पनि होइन, कतिपय आफूलाई भोगेका आफूले भोगेका कुराहरू, कतिपय देखेका कुराहरू र कतिपय सुनेका कुराहरू, जुन कुराले मलाई चसो छुन्छ त्यसलाई चाहिँ मैले कपीमा उतारेँ त्यति बेला। अनि त्यसपछि गीतकै रूपमा पनि लेख्दै गएँ, कविताको रूपमा कतिपय अलिकति कथा जस्तै कसैका कहानीहरू पनि लेख्दै गएँ। त्यसपछि अहिले पछिल्लो समयमा चाहिँ मलाई अलिकति गजलतिर पनि इन्ट्रेस्ट बढेको छ र अहिले पछिल्लो समयमा अलिअलि गजल लेख्ने कोसिस गरिरहेकी छु। जुन हामीले कार्यक्रममा थुप्रै स्रष्टाहरूलाई ल्याइसकेका छौँ, जुन दिग्गज व्यक्तित्वहरू पनि आइसक्नु भएको छ, हामीले चाहिँ कार्यक्रममा भर्खरै लेख्दै गर्नुभएका स्रष्टाहरूलाई पनि धेरैलाई स्थान दिइसकेका छौँ, तपाईँ त्यो मध्ये पनि पर्नुहुन्छ। तपाईँको कलम अझै द्रुत गतिमा अगाडि बढोस् हामीले कार्यक्रम मार्फत पनि शुभकामना दिन चाहन्छौँ शीतलजीलाई। तपाईँको मुखारविन्दबाट एउटा सृजना सुन्छौँ। हजुर हुन्छ, मैले पछिल्लो समय लेखेको एउटा सिर्जना सुनाउन चाहन्छु। मेरा अधिकांश सिर्जनाहरू अलिकति आमा अनि महिलाहरूका बारेमा धेरै अलिकति मलाई त्यसले बढी छुन्छ कि जस्तो लाग्छ। म एउटा सिर्जना सुनाउन चाहन्छु। केही थाहा छैन आमालाई भन्छौ कति सजिलै, केही थाहा छैन आमालाई भन्छौ कति सजिलै, निकाल हजारौँ अनिदा रातको हिसाब कति हुन्छ। केही थाहा छैन आमालाई भन्छौ कति सजिलै, निकाल हजारौँ अनिदा रातको हिसाब कति हुन्छ। बाको बालापन र जवानी बित्यौ परदेशमा, बाको बालापन र जवानी बित्यौ परदेशमा, सोच्छौ जोडेको जमिन कट्ठा धुर कति हुन्छ। केही थाहा छैन आमालाई भन्छौ कति सजिलै, निकाल हजारौँ अनिदा रातको हिसाब कति हुन्छ। शरीर त तिम्रो पोलेको हो ज्वरोले, शरीर त तिम्रो पोलेको हो ज्वरोले, नाप थर्मोमिटरले आमाको मन पोलेको कति हुन्छ। शरीर त तिम्रो पोलेको हो ज्वरोले, नाप थर्मोमिटरले आमाको मन पोलेको कति हुन्छ। थिएन खर्च गर्न रुपैयाँ गाउँमा, नाप्नु आत्मीयताको उचाइ कति हुन्छ।
छरे पनि बिस्कुन जसरी पैसालाई सहरमा आफ्ना भन्ने त केवल मलामी जति हुन्छ केही थाहा छैन आमालाई भन्छौ कति सजिलै निकाल हजारौ अनिदा रातको हिसाब कति हुन्छ धन्यवाद निकै मिठो भाव व्यक्त गर्नु भएको छ आफ्नो सृजनामा है आमालाई सम्बोधन गरेर ती मीठा भावहरू सृजना मार्फत तपाईले उतार्नु भएको छ सीताजी जुन तपाईले चाहिँ थुप्रै लेखिसक्नु भएको छ जुन एउटा श्रेष्ठलाई चाहिँ आफ्ना सृजनाहरू आफ्ना सन्तान जतिकै प्रिय लाग्छ प्यारो लाग्छ एउटा श्रेष्ठ भइसकेपछि जुन कहिलेकाहीँ मैले पनि लेखि मैले यति धेरै सृजनाहरू लेखिरहेको छु पुस्तकको रूपमा प्रकाशन गर्नुपर्छ भन्ने सोच चाहिँ अहिलेसम्म राख्नु भएको छ किन तपाईँले खासमा मैले चाहिँ म आफूलाई चाहिँ ठ्याक्कै साहित्य प्रेमी साहित्य सुन्न पढ्न मन पराउने मान्छे ठ्याक्कै आफूलाई भोगेका सुनेका कुराहरू टिप्दै त गएँ म आफूलाई यो साहित्य क्षेत्रमा चाहिँ भर्खर जन्मेको भन्न रुचाउँछु म थुप्रै लेखे पनि 57 सालदेखि 56 सालदेखि लेख्न सुरु गरे पनि अब मैले अलिकति सैद्धान्तिक पक्षलाई पनि समेटेर अब चाहिँ मेरो जन्म भएको हो यो साहित्य क्षेत्रमा भन्न रुचाउँछु अनि यसलाई अबको समय चाहिँ मैले अलिकति बढी टाइम दिएर यसको अध्ययन यसको सैद्धान्तिक पक्षलाई दिएर पछि हुनसक्छ अहिले तत्काललाई मेरो त्यस्तो केही सोचाइ छैन जुन साहित्य एउटा यस्तो चिज हो जसमा हामी चाहिँ जति गहिराईमा पुग्छौँ त्यति गहिराई छ त्यसको रूप है जति गहिरो डुबुल्की मार्छौँ जति गहिराईमा डुब्छौँ त्यति नै त्यो प्रतिको मोहले हामीलाई तानि नै रहेको हुन्छ साहित्य त्यस्तो चिज हो जुन चिजमा चाहिँ हामी जब पढ्छौँ त्यो साहित्यले आफ्नो समीपमा राखेर हामीलाई चाहिँ आफ्नो वरिपरि घुमाइरहेको हुन्छ सीताजीले चाहिँ आफ्नो साहित्यिक यात्रालाई चाहिँ अबको दिनहरूमा चाहिँ द्रुत गतिमा अगाडि बढाउनुहुनेछ जुन तपाईँले लेखिरहनु भएको छ सृजनाहरू लेखिरहँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँले लेख्नुहुन्छ रातिमा लेख्नुहुन्छ अथवा हिँडिरहेको समयमा तपाईँले तपाईँका मनमा चाहिँ यताउति भावहरू सर्वस्ट रूपमा प्रकट भएका हुन्छन् है त्यो लेखिसकेपछि सर्वप्रथम तपाईँले कसलाई सुनाउने गर्नुहुन्छ म चाहिँ लेखिसकेपछि खासमा त म रेकर्ड गरेर आफै सुन्छु रेकर्ड गरेर आफै सुन्छु कस्तो भयो कस्तो सुनियो भनेर होइन साथीहरू जुन आफ्ना नजिकका साथीहरू छन् फेरि यस्तो पनि हुँदो रहेछ जुन माहौल कस्तो हरेक कुराको आफ्नो महत्त्व हुन्छ तपाईँ यो साहित्यमा पटक्कै इन्ट्रेस्ट नगर्ने कथा कविता मुक्तक गजल सुन्नै मन नपराउने मान्छेलाई सुनाएर पनि त्यसको केही भ्यालु हुँदैन होइन अलिकति यसमा जानकार मान्छे अलिकति इन्ट्रेस्ट गर्ने मान्छे र अलिकति यसलाई चाहिँ यस्तो भयो यो ठिक बेठिक अथवा सच्याइदिने मान्छे भयो भने चाहिँ त्यस्तो सुनाउँदा राम्रो हुन्थ्यो अहिलेको मेरो माहौल सायद मैले अघि नै भनिसकेँ के अरे खासमा त्यस्तो माहौलमा म त्यस्तो जमघटमा अहिलेसम्म नगएको भएर पनि खासै आफ्नो पारिवारिक हिसाबमा त्यस्तो सुनाउने मान्छे अथवा सुन्न इन्ट्रेस्ट गर्ने नभएर पनि खासै त्यस्तो अरूलाई सुनाउनुभन्दा पनि म आफै सुन्छु आफै आनन्द लिन्छु अनि कस्तो लाग्छ भने केही कुराले छोयो तपाईँलाई होइन यो साहित्य चाहिँ कस्तो भने तपाईँलाई छोएको कुरा जुन खुसी पनि तपाईँ एकदमै खुसीले छोयो तपाईँ व्यक्त गर्नुहुन्छ होइन एकदम आनन्द लाग्छ अनि कुनै बेला एकदमै दुःख अप्ठ्याराहरू मान्छेको जीवनमा आइरहन्छन् तिनलाई पनि तपाईँले चाहिँ सट्ट सारिन्छ यति हल्का फिल हुन्छ कि आफूलाई त्यो भएर आनन्द लाग्छ अनि त्यस हिसाबले पनि लेखेर म चाहिँ आफै सुन्छु 2-3 पटक सुन्छु आफैले नै सुनेर यसलाई चाहिँ महसुस गर्छु फेरि पनि तपाईँको एउटा सृजना सुन्न मन लाग्यो हजुर यो पनि मेरो चाहिँ अलिकति यो अहिले विवाहित चेलीहरूले आत्महत्या गर्ने धेरै बढिरहेको समाचारहरू हामीले सुन्छौँ धेरैजसो हाम्रो यो सामाजिक परिवेश पारिवारिक पृष्ठभूमि छोरीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति परे पनि सहनुपर्छ घर गर्नुपर्छ भन्ने जुन यो सोच छ त्यसले गर्दाखेरि चाहिँ धेरै छोरी चेलीहरूले आफ्नो ज्यान गुमाउनु परेको छ यसै यही हाम्रो
हामीले यही शंकर नगर मणिग्राम यही सेरोफेरोका घटनाहरूको क्रममा चाहिँ मैले एउटा अलि लामो यसलाई चाहिँ गद्य कविता जस्तो अलिकति कथा जस्तो पनि गराएर लेखेकी छु म त्यो सुनाउन चाहन्छु आमा म जान्न त्यो घर मलाई असह्य पीडा छ भनेर छोरीले हार गुहार गर्दा पनि हैन छोरी तैले हाम्रो इज्जतका लागि पनि त्यही घर जानु पर्छ भनेर खाडलमा धकेली रहने कहिले सम्म जब मनहरू चिरा चिरा परेर अंश बण्डा भइसकेपछि पनि बारम्बार मिला पत्रको नाटकमा अभिनय गराएर अझ अत्याचार सहन बाध्य बनाइरहने कहिले सम्म कहिले दाइजोका नाममा कहिले सुन्दरताका नाममा कहिले स्तरका नाममा अनि कहिले अशिक्षाका नाममा अपहेलित र दोस्रो दर्जाको कठघारामा सधैँ छोरीहरूले नै उभिनु पर्ने कहिलेसम्म आफ्नै बुहारी पत्नी भाउजूलाई सधैँ कामदारको रूपमा हेरेर हैकम जमाउँदै पितृसत्ताको खोक्रो आडम्बरले ग्रसित मानसिकताबाट अत्याचार गरिरहने अनि सजाय पनि छोरीहरूले नै पाइरहने कहिलेसम्म म पनि त तिनै दाजुभाइ जस्तै त्यो घर आँगन खेतबारी पँधेरा गरी ममताले सिंचित गरेर राखेथे नि मेरो परिवार भनेर फेरि मलाई अप्ठ्यारो पर्दा त्यो घरमा मेरो लागि थोरै ठाउँ र मायाको अभाव भइरहने कहिलेसम्म ए बा आमा ए दाई भाउजू तिम्रो इज्जत राखिदिने बहानामा तिम्रो देखावटी मान सम्मानका लागि अनि समाजले के भन्ला भन्ने तिम्रो चिन्ताका लागि मैले मेरा रहर चाहनासँगै यातनाले ग्रसित शरीर चितामा पुर्याइरहने कहिलेसम्म यसै गरी सुस्मिता केसी सीता भण्डारी अनि अमृता छेत्रीहरूले यो समाजका लागि अनि माइतीको इज्जतका लागि बलि चढिरहने कहिलेसम्म अब त बन्द गर न यो इज्जत र समाजको कुरा तिमीलाई आफ्नै छोरीको ममताले कहिल्यै छोएन बा आँखा भएर पनि नदेखेपछि के गर्ने दाई मनको आँखामा सधैँ पर्दा लगाइरह्यौ नपठाउन मलाई त्यो कर्म घर रूपी जेलमा म बरु तिम्रै आँगनमा पराई भएर बस्न राजी छु अब त मनको आँखा खोल न बा धन्यवाद निकै मिठो जुन हाम्रो समाजमा घटेका घटनाहरूलाई तपाईँले चाहिँ आफ्नो सृजना मार्फत उतार्नु भएको छ साहित्य नै समाजको दर्पण हो समाजमा रहेका विषयवस्तुलाई चाहिँ हामीले उतार्ने काम गर्छौँ सीताजीले चाहिँ अभिनय पनि गर्नुहुन्छ जुन तपाईँ गीत पनि गाउनुहुन्छ लोकगीतहरू पनि गाउनुहुन्छ मलाई अघि हामी चाहिँ एकछिन छलफल गर्दाखेरि अवगत गराइसक्नु भएको छ जुन तपाईँले अभिनय त्यो केही समय अगाडि गर्नुभएको थियो केही टेलि श्रृङ्खलाहरूमा चाहिँ अनि त्यति बेला चाहिँ तपाईँले अभिनय गर्नुहुन्थ्यो गीत सङ्गीत पनि सिक्नु भएको छ है अनि अहिले चाहिँ साहित्य यात्रालाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ त्यो अभिनय पनि एउटा जुन हामीले नक्कल गर्नुपर्ने हुन्छ नि साहित्यमा पनि वास्तविक घटना सँगसँगै जुन काल्पनिक घटनाहरूलाई पनि हामीले सृजनामा उतारिएका हुन्छौँ है त्योसँग कतिको सम्बन्धित छ तपाईँको यो जुन तपाईँको रुचिको विषय पनि हो अभिनय र साहित्यमा हजुर म जीवनमा प्राय गरेर एकचोटि धेरैको मुखबाट सुन्न पाइन्छ म एकचोटि जीवनको कुनै अवस्थामा चाहिँ सबैले हिरो हुने केटाहरूले चाहिँ हिरो हुने चाहना राख्छन् रे केटीहरूले चाहिँ हिरोइन हुने चाहना राख्छन् रे म आफूलाई चाहिँ हिरोइन भन्दा पनि कलाकारिता अभिनय गर्न चाहिँ रुचि राख्थेँ कति 58 सालपछि हो म काठमाडौँ गइसकेपछि मैले चाहिँ एउटा म्युजिक स्कुलमा चाहिँ म्युजिक सिक्ने क्रममा त्यहाँ सङ्गीतको साथसाथै अभिनय नृत्यहरू अनि वाद्यवादन यन्त्रहरू हजुर अनि त्यो सिक्ने क्रममा चाहिँ मलाई मेरो हाउभाउ देखेर एकजना अभिनय सिकाउने गुरु उमेश मैनाली सरले चाहिँ तिमी अभिनय पनि गर्छौ भनेर चाहिँ पूजा ठुलो पर्दाको फिल्म पूजामा चाहिँ मेरो पहिलो क्यामेरा फेस भएको थियो त्यसपछि प्रेरणा भन्ने कान्तिपुर टेलिभिजनबाट सञ्चिता लुइटेलको टेली सिरियल थियो त्यसमा पनि
मलाई रिचा घिमिरे दिदीसँग मेरो त्यही म्युजिक स्कुलमा चिन्जान थियो त्यसपछि म त्यहाँ गएँ अनि त्यहाँ पछि चाहिँ त्यो अलिकति माहौल त्यस्तै हुँदै गयो पछि पुष्पाञ्जली भन्ने नेपाल टेलिभिजनबाट धेरै एपिसोडसम्म मैले अभिनय गरेँ पुष्पाञ्जलीमा पुष्पा र अमृत अञ्जलीको साथीको रूपमा नम्रता क्यारेक्टर धेरै पछिसम्म पनि धेरैले सम्झिनुहुन्थ्यो अनि त्यस्तै सङ्गीत सिक्दै जाँदा चाहिँ मलाई मैले क्लासिकल सिकेँ सर्टिफिकेट पनि प्राप्त गरेँ तर म आफूलाई चाहिँ भोकल चाहिँ मेरो लागि चाहिँ होइन रहेछ है भनेर चिने त्यति बेला हजुर हजुर हो गीतमा चाहिँ मेरो स्वर चाहिँ एउटा सिङ्गरको रूपमा चाहिँ उपयुक्त छैन है मैले त्यसबाहेक पनि मेरा अरू सङ्गीतका विधाहरूमा मैले गीत लेख्न सक्छु अरू अभिनयहरू गर्न सकुला होइन म्युजिक भिडियोहरूमा अथवा यस्तो झ्याप्पो भन्दाखेरि चाहिँ हिरो हिरोइनको पार्ट भन्दा पनि अरू पनि क्यारेक्टरहरू हुन्छ होइन त्यसमा चाहिँ मैले अभिनय गर्न पनि सक्छु अथवा लेख्न सक्छु गीत चाहिँ मेरो लागि होइन रहेछ एउटा सिङ्गर तपाईँले चाहिँ अभिनय पनि गर्नुभयो गीत पनि सिक्नुभयो है तपाईँले साहित्य सृजना त गर्नुभएको थियो पहिल्यैदेखि अनि अहिले यो तत्कालीन समयमा चाहिँ मैले चाहिँ लेख्नुपर्छ है भावना त्यो प्रेरणा चाहिँ कसबाट जाग्यो त तपाईँको कति बेला जाग्यो त मैले लेख्नुपर्छ है अब चाहिँ मेरो अन्य विधालाई छाडेर चाहिँ मैले लेखन कार्यले नै अगाडि बढाउनु पर्छ भन्ने भावना चाहिँ तपाईँको मनमा कति बेला जाग्यो त मैले काठमाडौँ छोडेपछि मेरो 62 सालमा बिहे भएपछि चाहिँ मैले काठमाडौँ छोडेँ त्यसपछि अलि समय मैले शिक्षण पेसा गरेँ अनि त्यो माहौल पनि सबै कुरा हुँदो रहेछ होइन त्यो माहौल भएन शिक्षण पेसामा साथीभाइ त्यतै त्यतै भइयो अनि अहिले मैले सरकारी सेवामा प्रवेश गरेर जागिरे जीवन बिताइरहँदा सबै कुरा अलिकति म चाहिँ आफ्नो लागि आफ्नो खुसीको लागि सबै कुराहरू एउटा भनौँ न जागिर पेसा व्यवसायका अलावा पनि मान्छेले आफ्नो रुचिका विषय जुन कुराले आफूलाई आनन्द दिन्छ त्यतातिर पनि आफूले समय दिनुपर्छ है भन्ने लागेर पछिल्लो समयमा चाहिँ मैले अरू नभए पनि मैले आफ्ना कुराहरू कतै देखेका भोगेका कुराहरू सुनेका कुराहरूलाई शब्द मार्फत मैले उतार्न सक्छु र त्यसले चाहिँ मलाई आनन्द दिन्छ र मैले यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने चाहिँ लाग्यो फेरि पनि सुनाउ न तपाईँको सृजना हुन्छ फेरि एउटा यो फेरि अहिले कस्तो छ भने यो सामाजिक सञ्जालले पनि होइन कसैले मलाई यस्तो भयो भनिदिने बित्तिकै चाहिँ अब सत्य कुरा के हो बाहिर नआउँदा अथवा अब नेपालको न्याय भन्ने कुरा पनि छ होइन नआउँदै पनि एउटा मान्छेलाई चाहिँ जुन व्यवहार गरिन्छ जुन देखिरहेको छ त्यसको त्यही परिप्रेक्ष्यमा मैले चाहिँ यो लेखेकी थिएँ जसले जे गरे पनि हुने कस्तो जमाना आयो जसले जे गरे पनि हुने कस्तो जमाना आयो प्रमाणित हुनु पर्दैन आरोप भनेकै भरमा कसैको इज्जत लिलाम भयो जसले जे गरे पनि हुने कस्तो जमाना आयो प्रमाणित हुनु पर्दैन आरोप भनेकै भरमा कसैको इज्जत लिलाम भयो खुले आम हिँड्छ एक अपराधी यहाँ मानौ स्वयं कानुन उनै हुझै गरी बरु निर्दोषमाथि बर्सिन्छन् विषाक्त नजरका बाण मात्र एक अपराधी सरी कति गर्छौ दुरुपयोग पद अनि चिन्जानको कति गर्छौ दुरुपयोग पद अनि चिन्जानको मानौ तिमी एक अजम्बरी झै गरी कठै दया लाग्छ तिम्रो सोचाइको स्तर देखेर घरिघरि कठै दया लाग्छ तिम्रो सोचाइको स्तर देखेर घरिघरि बेकसुरलाई दोषी साबित गरे कसरी सुकुनले निधाउन सक्छौ बेकसुरलाई दोषी साबित गरे कसरी सुकुनले निधाउन सक्छौ कति लिन्छौ चाकडी र चाप्लुसीको तालिम भन्दा हुन् ठुला भनाउँदालाई रिझाउन सक्छौ सत्य लुकाई अर्कालाई अप्ठ्यारो पार्दा आत्मग्लानीले तिमीलाई पोल्दैन सत्य लुकाई अर्कालाई अप्ठ्यारो पार्दा आत्मग्लानीले तिमीलाई पोल्दैन सोच्दो हौ लाटो र बहिरोको सामु अपराध भएको हो यसले केही सुन्दैन बोल्दैन सुनेकै छौ होला भित्ताको पनि कान हुन्छ लाटो र बहिरो नै किन नहोस् उसको पनि सम्मान हुन्छ बन्द गर सोझा माथिको यो शोषणको राजनीति
बन्द गर सोझा माथिको यो शोषणको राजनीति कति बिर्सन छौ र मसान घाट सम्म नहो गन्तव्य जीवनको अन्तिम मिति जसले जे गरे पनि हुने कस्तो जमाना आयो प्रमाणित हुनु पर्दैन आरोप भनेकै भरमा कसैको इज्जत बिलाम भयो धन्यवाद कस्तो मिठो गरी लेख्नु भएको रहेछ है सीताजी जुन हामीले चाहिँ समाजका वास्तविक घटनाहरूले लेख्छौँ साहित्यलाई धेरै विद्वानले परिभाषित पनि गर्नुभएको छ तपाईँको विचारमा साहित्य भनेको के होला त मैले एउटा सोझो भाषामा मलाई के लाग्छ भने साहित्यले समाजमा देखे भोगेका कुराहरू नै बाहिर आउने हो समाजमा के भइरहेको छ कस्तो भइरहेको छ देशको परिस्थिति कस्तो छ गाउँ समाजमा घरमा महिलाहरूले भोगेका अवस्था बेरोजगार युवाहरूले भोगेका अवस्था जुन सामाजिक समस्याहरू छ तिनैका बारेमा नै हो कलम चलाइने र साहित्यले चाहिँ सकारात्मक परिवर्तन ल्याउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता विचार छ यो लेख्नका लागि मात्र लेखिने भन्दा पनि मैले भने लेखेर आनन्द त हुन्छ एउटा व्यक्तिलाई होला तर उसका सिर्जनाले समाजमा कसैलाई चाहिँ सकारात्मक परिवर्तन ल्याउने गरी चाहिँ हुनुपर्छ कुनै सिर्जना यस्तो होस् कि त्यसबाट चाहिँ परिवर्तन आओस् यो सुनेर यो यस्तोको सिर्जनाहरू सुनेर कसैले होइन यस्तो पो हो भनेर आफूमा परिवर्तन देखोस् जो समाज परिवर्तनको एउटा माध्यम साहित्य बन्नुपर्छ भन्ने मेरो धारणा हजुर जुन तपाईँले अघि अवगत गराइसक्नु भएको छ कि मैले आफै लेखेर आफै रेकर्ड गरेर सुन्छु अनि फेरि कसैलाई पनि सुनाउँदैन त्यो साहित्य बुझ्नुभएको कोहीसँग पनि मेरो त्यो साथी सर्कल छैन भन्नुभएको थियो सीताजी जुन तपाईँले चाहिँ घर परिवारमा जुन साहित्य सृजना गर्नुहुन्छ है मेरो छोरीले मेरो बुहारीले भनेर अहिलेसम्म थाहा छ कि नै छ अहिले पछिल्लो समयमा चाहिँ मेरो एकजना साथी हुनुहुन्छ काठमाडौँमा उहाँले चाहिँ होइन तपाईँले आफ्नो रुचि तपाईँलाई यस्तो आफ्नो लेख्न मन परिरहन्छ भने चाहिँ एउटा उहाँको चाहिँ अनलाइन पत्रिका छ नेपालमत उहाँले चाहिँ एउटा मेरो स्तम्भ छुट्टै शीतलकुञ्ज भन्ने स्तम्भ त्यहाँ सिर्जना गरेर चाहिँ मेरो सिर्जनाहरूलाई मैले त्यहाँ वाचन गरेर पठाउँछु त्यसमा आउने गरेको छ मैले लेख्छु भन्ने कुरा त थाहा छ तर त्यो ठिक छ पनि भन्नुहुन्छ खासै अब त्यो साहित्यिक माहौलको भनौँ न त्यो नभएको भएर ठ्याक्कै मलाई सल्लाह दिने त्यस्तो चाहिँ परिवारमा छैन त्यस्तो अहिलेसम्म हुनुहुन्न ठ्याक्कै सल्लाह दिने तिम्रो यो चाहिँ यस्तो भयो यस्तो छ भनेर हजुर थुप्रै हुनुहुनेछ हजुर म आशा गर्छु अब चाहिँ मैले भने नि अब अलिकति साहित्यिक म भर्खरै जन्मेकै म आफूलाई चाहिँ यत्रो समय लेखे पनि म साहित्यमा चाहिँ भर्खरै जन्मेको भन्न रुचाउँछु र अबका दिनमा चाहिँ मैले स्रष्टाहरूसँग हाम्रो यहीँ पनि बुटुलमै पनि धेरै हुनुहुन्छ सुनेकी छु त्यस्ता औपचारिक कार्यक्रमहरू पनि साहित्यिक जमघटहरू पनि भइरहन्छन् भन्ने सुन्दैछु अबको दिनहरू चाहिँ मैले त्यो माहौलमा त्यो जमघटमा आफू पनि भेला भएर त्यसका सबै शैलीहरूले साहित्यिक रूपमा म अघि बढ्ने चाहिँ कोसिस गर्नेछु मेरो रहर छ सीताजी मैले हामी चाहिँ नारी तपाईँ एउटा नारी स्रष्टा पनि हुनुहुन्छ है एउटा प्रश्न गर्न चाहे मैले तपाईँलाई थुप्रै नारी स्रष्टाहरू चाहिँ बिहे हुनु पूर्व है साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएको ल बिहे पश्चात चाहिँ अलि कम हुँदै गएको कोही त हराइ नै रहनुहुन्छ है कोही चाहिँ ठिक्क रूपमा लागिरहनुहुन्छ जुन बिहे पूर्व र बिहे पश्चात थोरै फरक त हुने गर्छ है एउटा स्वतन्त्र पन्छी जुन बिहे भइसकेपछि एउटा नारी चाहिँ उसका थोरै पखेटाहरू काटिएकै हुन् त वास्तवमा परिवार विचारमा तपाईँले हेर्नु भएको यो समाज हाम्रो समाजलाई तपाईँले चाहिँ नजिकबाट नियालिरहनु भएको छ नि त है यो साहित्य क्षेत्रमा मात्रै होइन अन्य क्षेत्रमा तपाईँले कस्तो देख्नुहुन्छ साहित्य क्षेत्र सँगसँगै अन्य क्षेत्रमा पनि हो परिवार भनेको कस्तो भने
जुन सुकै फिल्डमा पनि अघि बढ्न चाहने अब यो महिलाहरुको कुरा आइरहँदा कस्तो छ भने अलिकति महिलाहरुलाई चाहिँ बाहिर निस्किन नदिने अथवा घरभित्रका कामहरुमा अल्झाइने जुन परम्परा देखि चलदै आएको हो त्यसैको कारणले चाहिँ जहिले पनि अब नारी दिवसका कुरा आउँछन् पुरुष दिवसका आउँनन् भन्ने कुराहरु आउँछ नि जहिले पनि नारी पछाडि परेको 33% का कुराहरु त्यस्ता कुराहरु आइरहँदा जुन अलिकति पछाडि परेको वर्ग भनेर नै आएका हुन् तर परिवार कस्तो रहेछ भने पुरुषलाई पनि महिलालाई पनि अझ हाम्रो समाजमा चाहिँ परिवार भनेको यस्तो तपाईलाई परिवारको सपोर्ट भयो भने अरु जस्तो सुकै अप्ठ्याराहरूसँग पनि तपाई जुध्न सक्नुहुन्छ परिवारको तपाईलाई सपोर्ट चाहियो ल तिमी यो गर हामी पछाडि छौ है भनेर परिवारको साथ भयो भने चाहिँ महिलाहरूले अरु सबै अप्ठ्याराहरूसँग लडेर पनि आफूलाई प्रमाणित गर्न सक्छन् तर परिवारले नै यो नगर उ नगर भन्यो भने चाहिँ गाह्रो चाहिँ छ अब पहिला जस्तै अब परिवार बिहे नहुँदै चाहिँ अलिकति कस्तो हुन्छ भने छोरी र बुहारीमा पनि त फरक छ नि त यो हाम्रो समाजमा त्यो फरक भइरहँदा चाहिँ पहिला अलि स्वतन्त्र रूपमा उले आफ्ना व्यवहारहरू गर्न आफ्ना एक्टिभिटिजहरू आफ्ना रुचिहरूमा काम गर्न त्यसरी मजाले सक्छ भने पछि उसको परिवार अनि नातापाता सबै जोडिँदा र महिलाले यो गर्न हुने यो गर्न नहुने भन्ने अहिले त धेरै धेरै परिवर्तन भएको र अझै यो एकदमै परिवर्तन जुन हाम्रो सोच छ नि धेरै समय लाग्छ जस्तो मलाई लाग्छ त्यो हुँदा पक्कै पनि एकदमै फरक त हुन्छ नै अधिकांश हामीले देखेका छौँ तपाईँमा त्यो अलि थोरै फरक पाइयो कि नाइ कस्तो भयो भने तपाईँ पनि लेख्नुहुन्छ नि त हजुर एउटा कुरा के हो भने आफू त्यसमा योग्य र निरन्तरता हुनुपर्छ अनि बिचमा चाहिँ म अलिकति शिक्षण पेसातिर लागेँ अनि माहौल भर्खर बिहे भएर अर्कै माहौलमा म गएँ होइन अनि अर्कै परिवारको अब फरक फरक धारणा बुझाइहरू एकैछिन त समय लाग्छ जसलाई पनि त्यसपछि मलाई त्यस्तो अप्ठ्यारो चाहिँ भएन म त्यो माहौलबाट एकदमै फरकमा चाहिँ आएँ अनि आएर म आफैले नै एकैछिन भनौँ न म त्यो माहौलमा नयाँ घर परिवार नातापाता भिज्न लाएँ म शिक्षण पेसामा लाएर त्यतैतिर लागेँ होइन अनि अहिले चाहिँ म गर्छु भनेको छु मलाई राम्रो सपोर्ट छ परिवारबाट त्यस्तो यो नगर ऊ नगर भनेर चाहिँ त्यस्तो छैन मलाई कुनै रोकटोक मैले चाहिँ गर्छु भनेको कुरालाई चाहिँ ठिक छ म आफैले सोचेर गर्छु भनेर लाग्यो भने चाहिँ सपोर्ट छ मेरो चाहिँ अवश्य पनि तपाईँ जस्ता थुप्रै साहित्यकर्मी हुनुहुन्छ उहाँहरूको त्यो दिन पनि तपाईँको जस्तै होस् है तपाईँ जस्तै स्वतन्त्र रूपमा लाग्न पाउनुहुनेछ भन्ने आशा पनि गर्छौँ हामी फेरि पनि तपाईँको मुखारविन्दबाट एउटा सृजना सुन्छौँ हजुर आज सबै अब महिलाहरूसँगै रिलेटेड कुराहरू धेरै मेरा आज चाहिँ यही नै वाचन हुने भयो मलाई यही भन्न मन लाग्यो एउटा नारी दिवसको दिन लेखेको थिएँ मैले पोहोर साल हजुर 78 साल 11/24 दिन त्यही दिन लेखेको रहेछु दिनभरि नारी दिवसमा भाषण सुनियो थाकियो दिनभरि नारी दिवसमा भाषण सुनियो थाकियो लैङ्गिक समानता कागज र भाषणमै सीमित कहिलेसम्म रहरका छाललाई तटबन्धन गरी थुन्दै थुन्दै जाने रहरका छाललाई तटबन्धन गरी थुन्दै थुन्दै जाने स्वतन्त्रताको बिरुवा घुडमेलको नाममा उखेलिरहने कहिलेसम्म धावन मार्गमा काँडा बिछ्याई बिछ्याई दौडिन लगाइन्छ धावन मार्गमा काँडा बिछ्याई बिछ्याई दौडिन लगाइन्छ अनि प्रथम हुन नसकेको आरोप कहिलेसम्म दिनभरि नारी दिवसमा भाषण सुनियो थाकियो लैङ्गिक समानता कागज र भाषणमै सीमित कहिलेसम्म जान खोजेको ठाउँमा भावनात्मक पर्खाल लगाइदिएर टाढैबाट हेरेर चित्त बुझाउनु पर्ने कहिलेसम्म चाहेको पेसा अनि कर्म गर्न समेत बन्देज लगाई मनै नलागेको काम गर्नुपर्ने बाध्यता कहिलेसम्म सम्बोधनमा आधा आकाश अनि लैङ्गिक समानताको भाषण गर्दै सम्बोधनमा आधा आकाश अनि लैङ्गिक समानताको भाषण गर्दै निर्णय लिनुपर्दा राय समेत नसुधिने कहिलेसम्म
दिनभरि नारी दिवसमा भाषण सुनियो थाकियो लैङ्गिक समानता कागज र भाषणमै सीमित कहिलेसम्म धन्यवाद निकै मिठो है सीताजीले चाहिँ आफ्ना भावनाहरू जुन हाम्रो समाजमा रहेका विकृति विसङ्गतिलाई चाहिँ व्यङ्ग्य प्रहार गर्नुहुन्छ र त्यसलाई बाहिर ल्याउने काम गर्नुहुन्छ जुन तपाईँ सरकारी जागिरे पनि हुनुहुन्छ हजुर हजुर तिलोत्तमामा चाहिँ तपाईँले काम गर्दै आउनुभएको छ हजुर तपाईँ त्यो काम गरिरहँदाखेरि कहिलेकाहीँ त्यहाँ कार्यक्रमहरू हुन्छन् होला थुप्रै है त्यो कार्यक्रमहरूमा तपाईँले आफ्ना सृजनाहरू सुनाउनुहुन्छ कि नै त्यस्तो अनौपचारिक कार्यक्रमहरूमा पाउनु भएको छ कि अहिलेसम्म होइन होइन त्यस्तो मजाले पाइन्छ त्यहाँ चाहिँ तर त्यस्तो साहित्यिकै कार्यक्रमहरू त्यस्तो चाहिँ खासैमा चाहिँ सहभागिता त्यस्तो चाहिँ छैन होइन तर अनौपचारिक कार्यक्रमहरू जुन हाम्रो वनभोज कार्यक्रम यताउता हुँदाखेरि चाहिँ म कहिलेकाहीँ कहिलेकाहीँ सुनाउँछु म सुनाउन लागेको पनि मैले एक डेढ वर्षै भयो त्यहाँ त्यस्तो अनौपचारिक कार्यक्रममा मैले यसो भन्ने रहर गरेको पनि एक डेढ वर्ष भयो पहिला चाहिँ गर्थेन अनि अहिले चाहिँ कहिलेकाहीँ अनौपचारिक कार्यक्रममा ल म यस्तो सुनाउँछु है एउटा भनेर अथवा तैँले सुना भनेर साथीहरूले भनेर चाहिँ सुनाउने चाहिँ गरेका छु हजुर त्यही त तपाईँले अब चाहिँ अब सीताजीले चाहिँ लेख्नुहुन्छ है भन्ने प्रभाव चाहिँ त्यहाँ परिसकेको छ हजुर थाहा छ सबैलाई अब यो शीतलगुञ्ज मैले मेरो फेसबुक पेजमा पनि फेसबुकमा पोस्ट गरिरहेको हुन्छु कहिलेकाहीँ लेखेरै पनि राखिरहेको हुन्छु त्यसो हुँदाखेरि साथीहरूलाई चाहिँ त्यहाँ अफिसमा सबै सहकर्मीहरूलाई थाहा छ अलिअलि लेख्ने गर्छु भनेर शीतलकुञ्ज पत्रिकामा चाहिँ सँगसँगै लेख्नुहुन्छ पनि हजुर त्यहाँ चाहिँ प्रतिक्रियाहरू आउँछ होला नि कस्तो कस्तो प्रतिक्रिया पाउनु भएको छ अहिलेसम्म ठिकै छ राम्रै छ गर्नुहोस् गर्नु भएको छ अझै राम्रो गर्नुहोस् भन्नुहुन्छ अब थुप्रै स्रष्टाहरूबाट आउँछ होला नि त हजुर चिने जानेका अलि बढी चाहिँ त्यस्तो हुन्छ चिने जानेकाहरूले नै ल है तिम्रो यस्तो सुने राम्रो छ अझै राम्रो गर भन्नुहुन्छ हजुर त्यो कति भयो तपाईँले त्यसमा चाहिँ वाचन गर्न थाल्नुभयो कति मेरो 19 शीतलगुञ्जको 19 अङ्क चाहिँ गइसक्यो भनौँ अबको चाहिँ 20 हो त्यो करिब कति भयो विकली भन्दा पनि कहिलेकाहीँ ग्याप पनि हुन्छ त्यस मैले नै अलिकति त्यहाँ पठाउन नभ्याएर त्यस्तो भएको छ 19 अङ्क चाहिँ गइसकेको छ जुन तपाईँ अब कुनै पनि साहित्यिक संस्थामा अहिलेसम्म आबद्ध हुनुहुन्न सँगसँगै सृजनाहरू पनि सुनाउनु भएको छैन अब त्यो नसुनाए तापनि एउटा प्रसङ्ग जोड्न चाहेँ मैले चाहिँ तपाईँ गुल्मीमा जन्मिनुभयो है गुल्मीको त्यो रमणीय वातावरणमा हुर्किनुभयो तपाईँले चाहिँ स्कुलिङ पनि त्यही गर्नुभयो त्यहाँको साहित्यिक माहौललाई तपाईँ चाहिँ यहीँ बसेर पनि निहाल्नु भएको छ कि नै कस्तो रहेको छ त्यहाँको साहित्यिक वातावरण अहिले चाहिँ कस्तो छ भने म जुन गाउँमा जन्मे हुर्के त्यहाँ चाहिँ धेरै जसो कस्तो गाउँको अहिले कस्तो थुप्रै जुन एउटा निश्चित ठाउँमा गुवादीको गोबन्दी भन्ने ठाउँमा जन्मे होइन त्यहाँ चाहिँ सबैजना अलिकति असुविधा सबै कुरा बाटोघाटो बजार त्यस्तो छ कि अनि त्यो हिसाबले सबैजना अहिले सबैजना तराईतिर झर्ने क्रम बढिरहेको छ त्यही मैले भर्खर भर्खरै कति हजुरले प्रसङ्ग उठाइहाल्नुभयो मैले पछिल्लो समय त्यही गाउँ सम्झेर त्यही मेरो सबै गाउँहरू स्कुल जाने बाटोहरू अनि सम्झेर चाहिँ मैले एउटा लेखेको छु अनि त्यो ठाउँको चाहिँ एकदमै बालापन भनिन्छ है एकदमै याद आउने सबै ठाउँहरू कस्तो माहौल थियो भने गाउँमा अब केही अहिलेको जस्तो भनौँ न माहौल अब त्यति बेला थिएन अनि अहिले त त्यहीँ पनि धेरै सुविधाहरू यो ग्याजेटहरूका कुराहरू भए होइन त्यति बेला केही थिएन अनि गाउँमा अब घाँस दाउरा गर्न जाने म मजाले जान्थेँ घाँस दाउरा मेलापात सबै गरे हो अनि त्यसमा गीतहरू गाउने लोकगीतहरू गाउने दोहोरीहरू गाउने अनि गाउँमा भजन कीर्तनहरू हुने त्यस्तो पञ्चे बाजाहरू त्यहाँ पाठ लगाउने भन्ने एउटा मन्दिर सिद्ध बाबा मन्दिर पनि छ एकदमै आस्थाको छ त्यहाँ अलिकति प्रचार प्रसारको कमी भएर अलि ओझेलमा परे जस्तो एउटा एकदमै प्रख्यात मन्दिर छ त्यहाँ अनि त्यहाँ चाहिँ
भन्छे बाजाहरू बज्ने कार्यक्रमहरू भइरहने हुन्थ्यो त्यही माहौलमा म हुर्केँ लेखनतिर भन्दा पनि त्यही माहौल गीत गाउने अनि नाच्ने भजनहरू पन्जे बाजा त्यो माहौल चाहिँ मलाई एकदमै मन पर्थ्यो अनि त्यही माहौलै रह्यो अब साहित्य त अलि पछि चाहिँ म अहिले चाहिँ अलि पछि कलेज पढ्न थालेपछि अलि पछि चाहिँ त्यतातिर मेरो लगाव भनौँ न मलाई लेख्न रुचि बढ्यो भनौँ तपाईँको साहित्यिक यात्रा अझ छाङ्गिँदै जाओस् है अनि सीताजी हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद अब यो बुद्ध टेलिभिजन हेरेर मेरो यो वास्तवमा औपचारिक पहिलो अन्तर्वार्ता हो मेरो यो औपचारिक रूपमा मैले दिएको यो पहिलो अन्तर्वार्ता यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला म तपाईँहरूकै छोरी चेली कोसिस गरिरहेकी छु भर्खरै अब यो साहित्य क्षेत्रमा म जन्मेँ भन्न रुचाउँछु र मैले यसमा धेरै कोसिस गर्नेछु अगाडि बढ्नेछु र साहित्यले चाहिँ समाजमा सकारात्मक परिवर्तन ल्याउनुपर्छ र त्यो योग्य बन्नका लागि मैले कोसिस गर्नेछु भन्न चाहन्छु र बुद्ध टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकवृन्द र यो स्रष्टा र सिर्जना सम्पूर्ण टिम लगायत कार्यक्रम प्रस्तुता रमा बहिनीलाई धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु हजुर आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा स्रष्टा सीता भण्डारी शीतलज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जयसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार